राष्ट्रहितका बारेमा सकारात्मक सुझाव आइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नागरिकता विधेयकको सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको रघुजी पन्तको गुनासो। नक्कली शरणार्थी प्रकरणमा 3 आरोपितसँग आइतबार लियो बयान। प्रदेश नामाकरणको विवाद संघीय सरकारतिर फर्किएर धर नपाइने नेता आङबोको भनाई। पशु स्वास्थ्य क्षेत्र सरकारको उपेक्षामा पर्ने गरेको डाक्टर बेदुराम भोसालको भनाई। सरकारको आम्दानी भन्दा खर्च धेरै, यो वर्ष झण्डै 1 खर्ब रुपैयाँ सामाजिक सुरक्षा भत्ता बाँडिँदै। आन्दोलनरत पक्षमाथि भइरहेको दमन रोक्न जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको आग्रह। भारतसँग आत्मविश्वासका साथ डिल गर्न पूर्व मन्त्री खड्काको आग्रह। रेशमलाई माफी नदिन पूर्व प्रहरी कर्मचारीको माग। फेसबुकमाथि युरोपमा पाउने 2 खर्ब जरिवाना। मोटरसाइकल र्यालीमा गोली प्रहार हुँदा 3 जनाको मृत्यु, 5 जना घाइते। एसियाली खेलकुदको विशेष प्रशिक्षण थाल्न खेलाडी सङ्घको आह्वान। रेशम चौधरीलाई माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने महेश बर्तौलाको भनाई। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित। विश्वविद्यालयलाई आविष्कार र अनुसन्धान केन्द्रको रूपमा विकास गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विराटनगरमा तनाव, बाहिर आन्दोलन र झडप, संसदमा जोरदार वार्ताको माग। कर्मकाण्डी तरिकाले गणतन्त्र दिवस मनाउन नहुने रेखा शर्माको भनाई। विश्व मन्दीका कारण नेपालको आर्थिक वृद्धि दर 2.16% खुम्चने देखिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। रेशम चौधरीलाई माफी दिन राष्ट्रपति समक्ष मन्त्री परिषदको सिफारिस। मन्त्रालयले विद्यालयलाई भन्यो बाढी पहिरोबाट उच्च सतर्कता अपनाउनु। धरना बसेका 17 जना अधिकारकर्मी पक्राउ। साना दल र स्वतन्त्र संसदको एउटै आवाज, हामीलाई उपेक्षा गरियो। सिर्सिया नदी प्रदूषण मुक्त बनाउन माग गर्दै माइती घरमा धरना। इन्द्रजित राईद्वारा न्यायाधीश समक्ष बयान दिन आनाकानी। 3 तहको सरकारले गर्नुपर्ने आयोजना वर्गीकरण गर्नुपर्नेमा सरकार ओलाको जोड। 19वटा सार्वजनिक संस्थान घाटामा निजीकरण गरिने अर्थमन्त्रीको उद्घोष। कालीगण्डकी करिडोर 2083 सम्म सम्पन्न हुने, 60% काम सम्पन्न। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा तमोर आयोजना बारेमा चिनिया कम्पनीलाई पत्र। एमालेद्वारा कीर्तिमानी सगरमाथा आरोही बुढा मगरलाई सम्मान। परिचय पत्र देखाएर कलाकारलाई सिंहदरबार र विमानस्थलमा प्रवेश गर्न दिन माग। अफ्रिकी देश चाडमा किसान र गाईगोठाला बेच झडप, 10 जनाको ज्यान गयो। र काभा महिला भलिबलमा उज्बेकिस्तानलाई हराउँदै नेपाल तेस्रो स्थानमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 15 गते गणतन्त्र दिवस, मे 29 तारिक सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व परराष्ट्रमन्त्री र पूर्व राजदूतहरूले आफ्नो भारत भ्रमणका क्रममा राष्ट्रहितका बारेमा सकारात्मक सुझाव दिएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पूर्व प्रधानमन्त्री लगायतका सरकारवाला संघको छलफलपछि प्रधानमन्त्रीले सुझाव लिने क्रम जारी रहेको भन्दै अहिलेसम्म आएका सुझावहरू सकारात्मक रहेको बताउनु भएको थियो। भारत भ्रमणका बारेमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरू, सबै दलका नेता विज्ञहरूले सुझाव दिइरहेका जनाइएको छ। प्रधानमन्त्रीले भन्नुभयो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको टिप्पणी सुने अरू सुझाव आउँदैछ। प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म आएका सुझावहरू सकारात्मक रहेको भन्दै राष्ट्रको हितमा के गर्नुपर्छ भनेर सुझाव आएको बताउनु भयो। उहाँले भारत भ्रमणका क्रममा हुने सम्झौता राष्ट्रिय सहमतिमै हुने दावी समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रपति कार्यालयमा थन्किएको सो विधेयक राष्ट्रपतिलाई प्रमाणीकरणका लागि सिफारिस गरिएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्ति संविधान, कानून र लोकतन्त्रको पनि भावना विपरीत रहेकाले त्यसप्रति आफूहरूको आपत्ति रहेको बताउनु भयो। आइतबार संसदीय भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाब दिने क्रममा सांसद पन्तले सो विधेयक तत्कालका लागि संसदमा ल्याएर पारित गर्नुपर्ने उल्लेख गर्दै त्यसपछि आफ्नो पार्टी तयार रहेको बताउनुभयो। सांसद पन्तले संविधान विपरीत हुने भएकाले पनि राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सो विधेयक संसदमा नआइकन प्रमाणीकरण नगर्न आग्रह गर्नुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको हिरासतमा रहेका मध्ये 3 जनाले आइतबार काठमाडौँ जिल्ला अदालतमा बयान दिएका छन्। आइतबार अदालतमा सन्दीप रायमाझी, टङ्ककुमार गुरुङ र लक्ष्मी महर्जनले बयान दिएका हुन्। बयानका लागि इन्द्रजित राई, टङ्ककुमार र सन्दीपलाई लगिएको भए पनि विभिन्न कारण देखाउँदै इन्द्रजितले बयान नदिएपछि उनको ठाउँमा लक्ष्मी महर्जनले बयान दिएको जनाइएको छ। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा 3 आरोपितको बयान क्रम सँगसँगै लिएको थियो। 3 जनाको बयान लिने काम सकिएको छ। इन्द्रजित राईसँग भने अब मंगलबार मात्रै बयान लिने भएको छ। सोमबार सार्वजनिक बिदा परेका कारण पनि उनको बयान मंगलबारका लागि तय गरिएको हो। कोशी प्रदेश सभाको माओवादी केन्द्र संसदीय दलका नेता नामाकरणपछि उत्पन्न समस्याको समाधान प्रदेश सरकारले नै दिनुपर्ने बताइएको छ। आइतबार प्रदेश सभाको कार्यक्रममा बोल्दै उहाँले नामाकरणपछि उत्पन्न विवाद समाधानको जिम्मा संघीय सरकारतिर पन्छाउन नमिल्ने बताउनु भएको छ। अहिले ढुङ्गा हानिरहेका साथीहरू हुन् वा ढुङ्गा छेकिरहेका सुरक्षाकर्मी साथी हुन्, सबैको अभिभावक सरकार हो। उहाँले भन्नुभयो, यो संघीय सरकारतिर फर्किएर धर पाउँदैन। हामीले सृजना गरेको समस्या हो, हामीले समाधान दिनुपर्छ। प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधरले नाम फेर्न माग गर्दै प्रदेशको राजधानी विराटनगरमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा प्रदेश सभा भवन अगाडि आइतबार दिउँसो तनावग्रस्त स्थिति उत्पन्न भएको थियो। सरकारले वार्ताको लागि चासो नदेखाएको भन्दै आङबोले सरकारलाई वार्ताको वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले मुख्यमन्त्री हेमन्त कुमार कार्कीलाई वार्ताबाट समस्याको समाधान लिन नेतृत्वलाई आग्रह गर्न पनि बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको महिला प्याराभेटनरियनहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै कृषि मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म सरकारले मानव स्वास्थ्य सेवा क्षेत्रमा मात्रै महत्त्व दिएको भन्दै अब सरकारले पशु स्वास्थ्य सेवाको क्षेत्रमा पनि महत्त्व दिने बताउनु भयो। उहाँले पशु स्वास्थ्य क्षेत्र सरकारको उपेक्षामा रहेको भन्दै पशु स्वास्थ्य मन्त्रालयसँग अभिन्न रूपले जोडिएको विषय बुझ्न नसकिएको बताउनु भयो। मन्त्री भुसालले सरकारले अहिलेसम्म पशु स्वास्थ्य क्षेत्रमा महत्त्व नदिएको स्वीकार गर्नुभयो। उहाँले अब सरकारले पशु स्वास्थ्य क्षेत्रमा भएका कानुन परिमार्जन र नयाँ कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताउनु भयो। सरकारले विश्व अर्थतन्त्रमै मन्दी आउँदा नेपालको आर्थिक क्षेत्र पनि सुस्ताएको दावी गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आइतबार प्रतिनिधि सभाको प्रस्तुत गर्नुभएको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणका क्रममा कोभिड महामारी र रुस युक्रेन युद्धका क्रममा विश्वको समग्र आर्थिक वृद्धि दर 2.8% सीमित हुने उल्लेख गर्नुभएको हो। नेपालमा चालु आर्थिक वर्षको लागि सरकारले 8% को आर्थिक वृद्धि दरको लक्ष्य राखेकोमा जम्मा 2.16% सीमित हुने देखिएको अर्थमन्त्री महतको भनाइ छ। यस्तै कुल उपभोग पनि कुल ग्राहस्थ उत्पादनको तुलनामा जम्मा 93.6% मात्रै सीमित रहने र लगानी 5%ले घटेर 17 खर्ब 54 अर्ब रुपियाँ रहने आर्थिक सर्वेक्षणमा उल्लेख छ। यस्तै प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अर्थात् जीडीपी 8.1%ले बढेर 1,82,683 रुपियाँ अर्थात् 1349 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1410 अमेरिकी डलर र प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग आय 17.52 अमेरिकी डलर रहने सर्वेक्षणमा उल्लेख छ। यस्तै सरकारको खर्च बढ्दै गए पनि आम्दानी भने घट्दो छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कोशी प्रदेशको नामाकरणको विरुद्धमा आन्दोलनरत पक्षमाथि दमन भइरहेको भन्दै यस्ता गतिविधिहरू तत्काल रोक्न माग गर्नुभएको छ। आइतबार विज्ञप्ति जारी गर्दै अध्यक्ष यादवले कोशी प्रदेशको नाम खारेज गरी ऐतिहासिक पृष्ठभूमि र पहिचान सम्बोधन हुने पुनः नामाकरणको मागसहित आन्दोलनमा रहेकाहरूमाथि दमन रोक्न सरकारसँग आग्रह गर्नुभएको हो। अध्यक्ष यादवले समस्याको न्यायोचित सम्बोधन हुने गरी आन्दोलनरत पक्षसँग वार्ताद्वारा हल गर्न सरकारलाई अनुरोध समेत गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणका क्रममा आत्मविश्वासका साथ कुरा राख्न सुझाव दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डसँगको छलफल पछि पूर्व परराष्ट्र मन्त्री खड्काले आत्मविश्वासका साथ भारतसँग डिल गरेपछि मात्रै सफलता मिल्ने बताउनुभयो। राष्ट्रिय हितलाई सर्वोपरि ठानेर आत्मविश्वासका साथ कुरा राख्न भनेको छु। आत्मविश्वासका साथ भारतसँग डिल गर्नुभयो भने सफलता मिल्न सक्छ भनेर मैले प्रधानमन्त्रीलाई सुझाव दिएको छु, उहाँले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, संयुक्त विज्ञप्ति आउँदा नेपालमा प्रश्न उठ्ने अवस्था आउनु हुँदैन। यसपालि भ्रमण राम्रो भएको छ भन्ने खालको दृष्टिकोण लिएर जानुपर्छ। भारत भ्रमणमा पूरा तयारीका साथ जान उहाँको सुझाव छ।
पूर्व प्रहरी कर्मचारी परिषद नेपालले अदालतबाट दोषी ठहर भएका रेशम चौधरीको सजाय माफी नगर्न माग गरेको छ। मानवाधिकार उल्लङ्घनलाई प्रश्रय दिने, स्थापित कानून मूल्य मान्यता भत्काउने, विधिको शासनको उपहास गर्ने क्रियाकलाप मान्य नहुने उनीहरूको भनाइ छ। राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री र राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र लेख्दै परिषदले चौधरीलाई माफी दिने गरी सिफारिस प्रक्रिया अगाडि बढाउँदा फौजदारी अपराध गरेको पुष्टि भएर सर्वोच्च अदालतले दोषी ठहर गरी जेल सजाय भोगिरहेका अपराधीको मनोबल बढ्ने र अपराध नियन्त्रण गर्नका लागि आफ्नो ज्यान आहुति गर्न पछि नपर्ने बहाल ओला तथा पूर्व प्रहरी र तिनका परिवार सहित सुरक्षा निकायका अन्य कर्मचारीको मनोबल कमजोर हुने जिकिर गरेको छ। सामाजिक सञ्जाल फेसबुकको मातृ कम्पनी मेटामाथि युरोपेली युनियनको गोपनीयता निकायले करिब $2.25 खर्ब अर्थात् 1.30 करोड जरिवाना गरेको छ। अन्य देशका फेसबुक तथा इन्स्टाग्राम प्रयोगकर्ताहरूका डाटाहरू अमेरिका पठाएको भन्दै युले मेटामाथि हालसम्मकै ठूलो जरिवाना गरेको हो। सँगै गत वर्ष अमेजनमाथि लागेको $82 करोड $12 लाख जरिवानालाई मेटाले उछुनेको छ। युरोपेली युनियनले आफ्नो सदस्य मुलुकका फेसबुक तथा इन्स्टाग्राम डाटाहरू समेत अमेरिका पठाउने मेटाको कार्यका कारण प्रयोगकर्ताहरूका व्यक्तिगत जानकारी तथा सूचनाहरू अमेरिकी जासुसी एजेन्सीसम्म पनि पुग्ने आशंकाका कारण जरिवानाको निर्णय लिएको हो। अमेरिकाको न्यू मेक्सिको राज्यको रेड रिभर शहरमा शनिबार आयोजित वार्षिक मोटरसाइकल र्यालीमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। गोलीबारी गिरोहीसँग सम्बन्धित भएको पाइएको रेड रिभरका मेयर लिन्डा काल्हनले स्थानीय सञ्चार माध्यमलाई बताएका छन्। उनले सो काण्डमा 3 जनाको मृत्यु र 5 जना घाइते भएको पुष्टि गरेका छन्। मे 25 देखि 29 सम्म चल्ने 41औं वार्षिक रेड रिभर मेमोरियल मोटरसाइकल र्यालीमा विभिन्न पृष्ठभूमिका 28,000 मोटरसाइकल सो र्यालीमा सहभागी भएको वेबसाइटले जनाएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले चीनमा आयोजना हुन लागेको 19औं एसियाली खेलकुदका लागि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेको छ। आइतबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री टेकबहादुर लिम्बुलाई संघले विभिन्न 6 बुँदे ध्यानाकर्षण तथा सुझाव बुझाउँदै आसन्न एसियाली खेलकुद प्रतियोगिताका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेको हो। प्रतियोगिता आयोजना हुन 4 दिन बाँकी रहेको अवस्थामा अहिलेसम्म पनि नेपाली खेलाडीले तयारी थाल्न नसक्नु विडम्बना भएको, खेलाडीले अविलम्ब तयारी गर्ने वातावरण गर्नुपर्ने संघले ध्यानाकर्षण पत्रमा आग्रह गरेको छ। संघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै युवा तथा खेलकुद मन्त्री टेकबहादुर लिम्बुले लिखित र मौखिक रूपमा राखिएका मागलाई सम्बोधन गर्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्म कैदको सजाय भुक्तानी गरिरहेका पूर्व सांसद रेशम चौधरीलाई माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने बताउनु भएको छ। सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्म कैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउनका लागि सरकारले सो काम गर्न लागेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाब दिने क्रममा उहाँले पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई माफी दिने निर्णय लिएको जिकिर गर्नुभयो। सचेतक बर्तौलाले राजनीतिक दाउपेचको आधारमा गरिएको सरकारको सो निर्णय उपयुक्त नभएको उल्लेख गर्दै त्यसमा ख्याल गरेर अगाडि बढ्न पनि राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गर्नुभयो। संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरेको छ। आइतबार बसेको संयुक्त बैठकले उक्त नियमावली बहुमतले पारित गरेको हो। यसअगाडि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनाई समितिले सुनाईका लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनाई गरिसक्नुपर्ने बाध्यता रहेको थियो। अन्यथा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था उक्त नियमावलीमा थियो। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदन स्वतन्त्र र साना राजनैतिक दलहरूलाई निषेध गर्ने किसिमले ल्याएको बताउनुभयो। उहाँले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथिको संशोधन सहितको दफादार छलफलका क्रममा प्रतिवेदनले राष्ट्रिय सभालाई समेत नजरअन्दाज गरिएको उल्लेख गर्नुभयो। उहाँले परिमार्जित यस नियमावली साबिकको भन्दा उत्कृष्ट हुनुपर्ने भए पनि त्यस अनुसार नरहेको जिकिर गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई आविष्कार र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय प्राध्यापक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अनुसन्धानमा आधारित मौलिक उच्च शिक्षाको आवश्यकता रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, प्राज्ञिक क्षेत्रमा तपाईहरूले विकास र रूपान्तरणका कैयनौं र सैद्धान्तिक तथा दार्शनिक पक्षको चर्चा गर्न आवश्यक छ। विश्वका कतिपय अनुभव, सिद्धान्त र दर्शनलाई नेपाल सुहाउँदो विकास र परिवर्तनको मोडलको खोजीका लागि विश्वविद्यालय तह अनुसन्धान जरुरी रहेको छ। तपाईँ प्राध्यापकहरू अनुसन्धानमा केन्द्रित हुनुपर्छ। शैक्षिक बेरोजगार राष्ट्रको मूल समस्या भएको बताउँदै देशभित्र उद्यमशील वातावरण निर्माण गरी रोजगार सिर्जना, स्वरोजगार र समृद्ध हासिल गर्न उच्च शिक्षाका पाठ्यक्रमहरू निर्माण गर्नेतर्फ प्राध्यापकलाई ध्यान दिन उहाँले आग्रह गर्नुभयो। विश्वविद्यालयहरू पठन पाठन सूचना प्रविधिमा आधारित हुने हुँदा मात्रै यस सुहाउँदो जनशक्ति निर्माण गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। कोशी प्रदेश सभा बैठक चलिरहँदा बाहिर सडकमा भने प्रदर्शन जारी रहेको छ। पहिचानवादीको आन्दोलनमा झडप हुँदा आधा दर्जन बढी प्रहरी र आन्दोलनकारी घाइते भएका छन्। प्रदेश सभाको बैठक भने संसदहरूले शून्य समय लिएर बोल्दै आन्दोलनकारीसँग छलफल गर्न तत्काल समिति बनाउन माग गरेका छन्। प्रदेश सभामा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद कमल प्रसाद जुबेगुले आफूहरू जेलमा बसे जस्तो भएको भन्दै समस्याको समाधान गर्न सरकारसँग माग गर्नुभयो। बहुमतको आडमा अल्पमतको कदर गर्न बिर्स्यौं, त्यसैले बहुमतको काम अगाडि बढाइरहँदा मानिसले बोल्न पनि नपाउने, हक अधिकारको कुरा गर्न पनि नपाउने र प्रहरीले दमन गर्ने र हामी जेलभित्र बसे जस्तो गर्नुपर्ने अवस्था आयो। यो प्रदेशलाई शान्त सुरक्षा कायम गर्नका लागि चाँडोभन्दा चाँडो वार्ता मार्फत समाधान गर्नका लागि वार्ता समिति बनाऊ। उहाँले भन्नुभयो, यो कौरव र पाण्डवको लडाईँ जस्तो अवस्था सृजना हुन सक्छ। प्रदेशमा शान्ति सुरक्षा कायम गरेर सुरक्षित ढङ्गबाट हिँड्ने वातावरण सृजना गर्न पनि वार्ता समिति बनाऊ, उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा भएका प्रावधानहरूलाई समयमा नै नागरिक समक्ष पुर्याउन नसकिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहा पाउनै नसक्दा विभिन्न समस्या सिर्जना भइरहेको उल्लेख गर्नुभएको हो। उहाँले कानुनले 18 वर्षभन्दा कम उमेर समूहका महिलामाथि शारीरिक सम्बन्ध राख्नुलाई बलात्कार हुने कुरा उल्लेख गरे पनि कानुनको बारेमा लक्षित समुदायसम्म बुझाउन नसक्दा कतिपय मानिसहरू बलात्कारको मुद्दामा परिरहेको बताउनुभयो। उहाँले कानुन लक्षित समुदायमा समयमा नै पुर्याउन नसकेका कारण 18 वर्ष मुनिको महिलामाथि शारीरिक सम्बन्ध राखी बलात्कारको मुद्दामा पार्नेहरूको संख्या बढिरहेको बताउनुभयो। उहाँले पैतृक सम्पत्तिको समानताको बारेमा पनि लक्षित समुदायमा सूचना पुर्याउन नसकिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्व आर्थिक मन्दीका कारण यस वर्ष नेपालको अर्थतन्त्र समेत प्रभावित भएको र आर्थिक वृद्धि दर 2.1% खुम्चिने देखेको बताउनु भएको छ। आइतबार संघीय संसदमा आर्थिक सर्वेक्षण 2079 को प्रतिवेदन सार्वजनिक गर्दै यस्तो बताइएको हो। सन् 2023 को सुरुवाती दिनमा नै विश्व आर्थिक गतिविधिमा आएको सुस्तता, सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। यसको प्रभाव थोक तथा खुद्रा व्यापार, निर्माण, उत्पादन मूलक उद्योग लगायतका समग्र आर्थिक क्रियाकलापमा सूचाङ्कन आई। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.1% मात्रै हुने प्रक्षेपण गरिएको छ। वस्तु आयातमा भएको सूचाङ्कन र समग्र मागमा आएको सुस्तताले स्रोत समेत सूचाङ्कन आई वित्तीय व्यवस्थापनमा समस्या आएको छ। अर्थमन्त्री डाक्टर महतले बताउनुभयो, विश्व बजारमा पेट्रोलियम पदार्थ तथा खाद्यान्नमा भएका मूल्य वृद्धिका कारण पनि समग्र आयातसँगै वस्तुको मूल्यमा दबाव परेको समेत अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। यद्यपि पछिल्लो समय पेट्रोलियम पदार्थको निरन्तरताको घट्दो मूल्यका कारण अन्य वस्तु तथा सेवाको समेत उपभोग्य बजार मूल्य घटेको देखिएको छ, महतको भनाइ छ। सरकारले टिकापुर घटनामा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई, सजाय माफी मिराहाको निवेदन दिएका रेशम चौधरी लगायतका कैदीलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति कार्यालयले
निर्णय गरे गणतन्त्र दिवसका दिन चौधरीले आम माफी पाउनुहुनेछ। 72 साल भदौमा थारूहट थारूवानले कैलालीको टिकापुरमा गरेको आन्दोलनले हिंसात्मक रूप लिँदा 7 जना सुरक्षाकर्मी र 1 नाबालकको ज्यान गएको थियो। त्यसको प्रमुख योजनाकारको रूपमा चौधरी 74 साल फागुन 15 गतेदेखि थुनामा रहेका छन्। गएको 2 गते सर्वोच्च अदालतले चौधरीलाई जन्मकैद हुने उच्च अदालतको फैसलालाई सदर गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यस वर्ष हुने सम्भावित प्राकृतिक विपद जोखिमबाट बच्न पूर्व सावधानी र उच्च सतर्कता अप्नाउन आग्रह गरेको छ। विकास केन्द्रले 7वटै प्रदेश सबै स्थानीय तह शिक्षा विकास तथा समन्वय इकाइ सामुदायिक र निजी विद्यालयलाई बाढी पहिरोबाट बच्न बेलैमा सचेत रहन आग्रह गरेको हो। विगतका वर्षमा बेमौसमी समयमा हुने अत्याधिक वर्षाका कारण विद्यालयहरूमा विभिन्न खालका मानवीय एवं भौतिक क्षति भएको अवस्थालाई मध्यनजर गर्दै यस वर्ष पनि पर्न सक्ने वर्षाका कारण बाढी पहिरो र डुबान जस्ता जोखिम रहन सक्ने हुँदा खुला नाला तालतलैया नदी पोखरी नजिक रहेका वा गहिरो प्राकृतिकको जमिन खोजमा अवस्थित विद्यालयहरूमा पानीको सतह बढेर शैक्षिक भौतिक संरचनामा क्षति पुग्न सक्छ। विकास केन्द्रले भनेको छ अफिस तथा कक्षा कोठाभित्रको कार्पेट पुस्तक पत्रिका स्टेसनरी लगायतका शैक्षिक सामग्रीमा क्षति हुनका साथै कक्षा कोठा भवन खेल मैदान घेरावार शौचालय खानेपानी लगायतका भौतिक संरचनामा क्षति पुग्ने सम्भावना रहेकाले यस प्रकृतिको जोखिमका आयाम रहेका ठाउँका विद्यालयहरूमा पूर्व सावधानी अपनाउन विकास केन्द्रले आग्रह गरेको छ। सिंहदरबारमा धरनामा बसेका 17 जना अधिकारकर्मी पक्राउ परेका छन्। लोकतान्त्रिक गणतन्त्र स्थापनार्थक सहयोग गरेको स्वयंसेवी संस्था मानव अधिकार तथा शान्ति समाजले 16औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा सिंहदरबारको दक्षिण ढोकामा आयोजना गरेको धरनाबाट कृष्ण पहाडी सहितका अधिकारकर्मीलाई पक्राउ गरेको हो। शीर्ष नेताहरू भ्रष्ट भएकाले पनि लोकतन्त्र खतरामा परेको आरोप लगाउँदै समाजले नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीहरूलाई कारबाही गर्नुपर्ने, 3 तहको सरकारले सुशासन पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नुपर्ने, लोकतान्त्रिक गणतन्त्रको मूल्य अनुरूप आचरण गर्नुपर्ने माग राखेर धरना दिएका थिए। मानव अधिकार तथा शान्ति समाजका अनुसार समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवाका अर्जुन पराजुली, उत्तम पुडासैनी, विमल अर्याल, अधिकारकर्मीहरू चन्द्रमणि बन्जारा, नम्रता खरेल लगायतकालाई पक्राउ गरेको छ। गिरफ्तार अधिकारकर्मीलाई भिरकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। संघीय संसदमा प्रस्तुत भएको संघीय संसद संयुक्त बैठक र संयुक्त समिति नेवाली मस्यौदाले साना दल र स्वतन्त्र सांसदहरूलाई उपेक्षा गरेको सांसदहरूले बताएका छन्। संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नेवाली 2080 को मस्यौदा प्रतिवेदनमाथिको संशोधनको दफादार छलफलका क्रममा सांसदहरूको यस्तो धारणा आएको हो। सांसद खिमलाल देवकोटाले साना र स्वतन्त्र दलहरूलाई निषेध गर्ने गरी यो नेवाली आउन लागेकोले यसलाई संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। यो नेवाली स्वतन्त्र र साना लाई निषेध गर्ने गरी आएको छ। राष्ट्रिय सभालाई पनि नजरअन्दाज गरिएको छ। परिमार्जित यो नेवाली साबिकको भन्दा उत्कृष्ट हुनुपर्ने हो, तर मैले त्यस्तो देखिन, उहाँको भनाइ छ। पर्साको सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउने अभियानका साथ ब्रिगन्जबाट काठमाडौँसम्म पैदल आएका अभियन्ताले आइतबार माइती घरमा धरना दिएका छन्। 10 दिन पैदल हिँडेर काठमाडौँ आएका उनीहरूले 12 औद्योगिक करिडोरको उद्योगबाट निस्कने फोहोरका कारण सिर्सिया नदी प्रदूषित हुँदै आएको भन्दै नदीलाई प्रदूषण मुक्त बनाउन ध्यान आकर्षण गराएका हुन्। बाराको सिमरा भन्दा पश्चिममा पर्ने रामवन स्थित वनबाट बग्न सुरु गरेको सिर्सिया नदी पर्साको बिरगञ्ज सहर हुँदै भारतको रक्सोलसम्म पुगेको छ। पर्सा 12 औद्योगिक करिडोरको उद्योगबाट रसायनयुक्त पानी र फोहोर सिधै नदीमा विसर्जन हुँदै आएका कारण सिर्सिया नदी विगत 3 दशक यता प्रदूषित बनेको हो। औद्योगिक करिडोरमा रहेको छाला डिस्टिलरी टेक्सटाइल घिउ साबुन लगायतका उद्योगबाट निस्कने रसायनयुक्त पानी सोखाडलमा बगाइन्छ। जीवजन्तुसँग सडे गलेको छाला रौँ खरानी लेदो लगायतका बेकार प्रशोधन नगरी नदीमा सिधै बगाइने गरिन्छ, जसले गर्दा सिर्सिया नदी प्रदूषित र दुर्गन्धित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका एक इन्द्रजित राईले न्यायाधीश समक्ष बयान दिन आनाकानी गरेका छन्। उनले स्वास्थ्य ठिक नभएको दावी गर्दै बयान दिन आनाकानी गरेका हुन्। त्यसपछि उनी अस्पतालमै आफ्ना वकिलसँग छलफलमा जुटेका छन्। यसअगाडि शुक्रबार सागर राई र केशव प्रसाद दुलालको बयान लिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 17 जना पक्राउ परेका छन्, जसअनुसार नेकपा एमालेका निलम्बित सचिव टोबहादुर रायमाझी, काङ्ग्रेस नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका भालवाला सचिव टेकनारायण पाण्डे लगायतका उच्चपदस्थका व्यक्ति रहेका छन्।
संघीय संरचना अनुसार 3 तहको सरकारले गर्नुपर्ने योजनाहरूको वर्गीकरण गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै राष्ट्रिय योजना आयोग लगानी बोर्ड तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 3 तहको सरकारले गर्ने आयोजनाहरूका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको बताएका हुन्। तीनवटै सरकारवाला निकायहरूले 3 तहको सरकारले योजना निर्माण गर्दा आयोजना वर्गीकरण गरी काम गर्न प्रभावकारी हुने बताएका छन्। समिति बैठकमा राष्ट्रिय सभाका आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 3 तहको संरचना बने पनि संघले गर्ने कामहरू प्रदेश र स्थानीय तहले गर्ने गरी तेह्रो समस्या सिर्जना भइरहेको बताउनु भएको छ। उहाँले योजना आयोगले आयोजना छनौटमा तेह्रोपनको समस्या समाधानको लागि योजना बैंक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले कुन काम स्थानीय प्रदेश र संघ सरकारको भन्ने अस्पष्ट हुँदा योजनाहरू कार्यान्वयनमा समस्या रहेको बताउनु भयो। उहाँले 5 करोडसम्म आयोजनाहरू स्थानीय तह, 25 करोडसम्मका प्रदेश र योभन्दा माथिका संघले गर्नुपर्नेमा योजना बैंक र आयोजना वर्गीकरणले मापदण्ड बनाउन आवश्यक रहेको बताउनु भयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल सञ्चालित कुल 44 सार्वजनिक स्थानहरूमध्ये 19 वटा संस्थान घाटामा चलेको बताउनु भएको छ। आइतबार बसेको संघीय संसदको संयुक्त बैठकमा जारी चालु आर्थिक वर्ष 79-80 को आर्थिक सर्वेक्षण सार्वजनिक गर्दा अर्थमन्त्री डाक्टर महतले अधिकांश सार्वजनिक संस्थानहरूको उपलब्धि नदेखिएको बताउँदै त्यस्ता संस्थाहरूलाई निजीकरण वा सार्वजनिक गर्न आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक संस्थाको वार्षिक कार्य प्रगति, कार्यव्यवस्था अध्ययन विश्लेषण गरिएकोमा सञ्चालन तथा व्यवस्थापनका कारणले 44 संस्थानहरूमध्ये 25 वटा मात्रै नाफामा रहेको बताउनु भयो। चालु आर्थिक वर्षमा शेयर लगानी वा ऋण लगानी गरी कुल 6 खर्ब 18 अर्ब रुपियाँ लगानी रहेकोमा जम्मा 6 अर्ब 18 करोड अर्थात् लगानीको 1% मात्रै लाभांश प्राप्त भएको उहाँको भनाइ छ। समीक्षा अवधिमा 20.3% सार्वजनिक संस्थानको लायबिलिटी घटेको अर्थमन्त्री डाक्टर महतको भनाइ छ। सोही अवसरमा अर्थमन्त्री डाक्टर महतले सामाजिक सङ्घ संस्थालाई निजी क्षेत्रमा रूपान्तरण गरेर चलाइने, निजीकरण गरिने र सार्वजनिक गरिने संस्थानको कार्यप्रणालीको अध्ययन अवलोकन गरी सुधार गर्नुपर्ने देखिएको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोर आर्थिक वर्ष 83-84 सम्म सम्पन्न हुने भएको छ। सरकारले 2081 सम्मको लक्ष्य राखेको भए पनि भौगोलिक कठिनाइका कारण बढी समय लाग्ने बताइएको हो। कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट रामदी सम्मको सडक खण्ड भने हालसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश तेमल सिन्हाले सडक खण्डको निर्माणको कामले तीव्रता पाएको बताउनु भयो। उहाँले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि कालीगण्डकी करिडोर को काम सुस्त रूपमा भइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले रामदीदेखि रानीमलसम्मको काम भने सुस्त भएको बताउनुभयो। उहाँले कालीगण्डकी करिडोर धार्मिक मात्रै नभइकन त्रिदेशीय व्यापारिक मार्गको रूपमा महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले चिनिया लगानीमा बन्ने भनिएको 756 मेगावाटको तमोर जलसायुक्त आयोजना बारेमा चिनिया कम्पनीलाई पत्र काट्ने भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा आइतबार बसेको लगानी बोर्डको बैठकले चिनिया कम्पनी चाइना पावरलाई यसबारेमा पत्रचार गर्ने निर्णय गरेको हो। परियोजना अगाडि बढाउने सम्बन्धमा प्रस्तावक चाइना पावरसँग 19 जनवरी 2020 मै समझदारी भएको थियो, तर हालसम्म पनि समझदारी पालन नभएको निष्कर्ष निकाल्दै बोर्डले कम्पनीलाई पत्रचार नगर्ने निर्णय गरेको बोर्डका सहसचिव एवं प्रवक्ता अमृत लम्सालले जानकारी दिनुभयो। बैठकले 756 मेगावाट क्षमताको तमोर जलसायुक्त जलविद्युत परियोजना अगाडि बढाउने सम्बन्धमा प्रस्तावकसँग 19 जनवरी 2020 मा भएको सम्झौताको पालनाका सम्बन्धमा पत्रचार गर्ने गरेको छ। प्रवक्ता लम्सालले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख छ। नेकपा एमाले कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गर्न सफल हरि बुढा मगरलाई सम्मान गरेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार ललितपुरको 4 सल स्थित पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सगरमाथाको सफल आरोहणका लागि सफल भएका विश्वकीर्तिमानी राख्न सफल उहाँलाई पुष्पगुच्छासहित सम्मान गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले उहाँको सगरमाथाको सफल आरोहण अपाङ्गता भएका व्यक्तिहरूको मात्रै नभएर सबै नेपाली र विश्वकै लागि प्रेरणादायी रहेको बताउनुभयो। मान्छे साथ संकल्प गर्यो भने जस्तोसुकै कठिन काममा पनि सफल हुन सक्छ भन्ने उदाहरण उहाँले विश्व सामु नै पेश गर्नुभएकोले पार्टीले उहाँलाई सम्मान गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले उहाँको सफलता नेपाल र नेपालीको मात्रै नभइकन विश्वकै सफलता भएको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै कीर्तिमानी सगरमाथा आरोही बुढा मगरले अपाङ्गता भएका व्यक्तिहरूको जागरण ल्याउने उद्देश्यले पनि आफूले सगरमाथा आरोहण गरेको बताउनुभयो। उहाँले सो अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई दयामाया भन्दा पनि साथ र अवसर दिन आग्रह गर्नुभयो।
परिचय पत्रको आधारमा कलाकारलाई सिंहदरबार र विमानस्थलको विशिष्ट कक्षमा प्रवेश अनुमति दिन चलचित्र कलाकार संघले माग गरेको छ। आइतबार गृह मन्त्रालयमा पुगेको संघको कार्य समिति टोलीले उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठलाई 4 बुँदे माग पेश गरेको हो। संघले वितरण गरेको परिचय पत्रका आधारमा मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार र विमानस्थलको विशिष्ट कक्षमा प्रवेश दिन माग गरिएको महासचिव तथा अभिनेता समीर श्रेष्ठले जानकारी दिएका हुन्। कलाकार संघले करिब 900 जनालाई परिचय पत्र उपलब्ध गराएको छ। यसबाहेक भ्रष्टाचार, दण्डहीनता र अनियमितता लगायतका विषयमा सरकारले गरेको कारबाहीलाई निरन्तरता दिन पनि संघले आग्रह गरेको छ। काठमाडौँको धापासे स्थित चलचित्र कलाकार संघको नाममा रहेको जग्गा उपयोगका लागि पनि संघले अनुरोध गरेको छ। विशिष्ट चलचित्रकर्मी तथा प्रबन्धन नागरिक र जनसाधारणले सिभिल सहकारी बचतमा गरेको अरबौं रकम अपचलन गरेको र उक्त रकम पीडितलाई फिर्ताका लागि पहल गर्न अनुरोध गरिएको छ। अफ्रिकी देश चाडमा गाईको थालुवा र किसान बीच भएको झडपमा 90 जनाको ज्यान गएको छ। राजधानी एन्जामेनाबाट 600 किलोमिटर दक्षिण पूर्वमा भएको उक्त घटनामा उनीहरूको ज्यान गएको हो। हत्यामा संलग्नलाई पक्राउ गरिएको स्थानीय गभर्नरलाई उद्धृत गर्दै समाचार संस्था एपिएफले जनाएको छ। गएको बिहिबार एक 12 वर्षीय गोठालाले आफ्नो गाई वस्तुलाई किसानको बदम खेतमा लगेपछि विवाद सुरु भएको थियो। विवादपछि झडप हुँदा उनको ज्यान गएको थियो। त्यसपछि ज्यान गुमाउनेका आमा बुबाले बदला लिनका लागि 9 जना किसानको हत्या गरेको खबरमा उल्लेख छ। चाङ, क्याब्रुङ र मध्य अफ्रिकी गणतन्त्रको उर्वर क्षेत्रमा प्राय घुमन्ते गोठाला र यहाँ बसोबास गर्ने किसानबीच झडप हुँदा घटनाहरू घट्दै आएका छन्। एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाल तेस्रो भएको छ। आइतबार त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा तेस्रो स्थानका लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 सेटले हराएको हो। पहिलो सेटमा गुमाएको नेपालले त्यसपछि भने 3 सेट जितेको हो। पहिलो सेट 20-25 ले गुमाएको नेपालले दोस्रो सेटमा 25-16, तेस्रो सेटमा 25-15 र चौथो सेटमा 25-13 ले जितेको हो। यो हारसँगै उज्बेकिस्तान प्रतियोगिताको चौथो स्थानमा रहेको छ। गएको शुक्रबार भएको दोस्रो सेमिफाइनलमा काजाकिस्तानसँग हारेसँगै यस अगाडिका दुवै संस्करणको विजेता नेपाल फाइनलमा पुग्न असफल भएको थियो। शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा उज्बेकिस्तानलाई हराउँदै भारत फाइनलमा पुगेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।